नेपाल पनि एक दिवसीय क्रिकेट टोली हो नेपालले मान्यता पाएपछि एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा ठिकठाक प्रदर्शन पनि गरिरहेको छ विश्वकप छनौट प्रतिस्पर्धामा नेपालले पपुवा गिनीलाई तथा नेदरल्यान्ड्सले हङकङलाई पराजित गरेपछि नेपालले इतिहासमै पहिलो पटक एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको थियो सन् उन्नाइस सय छ्यानब्बेबाट अन्तर्राष्ट्रिय क्रिकेट खेल्न थालेको नेपालले बाइस वर्षपछि एक दिवसीय मान्यता प्राप्त गर्यो डिभिजन पाँचबाट यात्रा थालेको नेपालले यसअघि सन् दुई हजार विश्वकप छनौट खेल्दै एक दिवसीय मान्यताको लागि प्रयास गरेको थियो तर न्युजिल्यान्डमा भएको उक्त प्रतियोगितामा कमजोर प्रदर्शन गरेपछि नेपाल नभौ स्थानमा सीमित हुँदै डिभिजन तिनमा घटुवा भएको थियो सो बेला हङकङ युए स्कटल्याण्ड र पफुवाले एक दिवसीय राष्ट्रको मान्यता पाएको थियो नेपालले एक दिवसीय मान्यता प्राप्त गरेपछि नेपाली खेलाडी मात्र नभएर विदेशी क्रिकेटरले पनि बधाई तथा शुभकामना दिएका थिए शुभकामना दिनेमा अहिलेका पाकिस्तानी चर्चित क्रिकेटर मोहम्मद रिजवान पनि थिए उनले सामाजिक सञ्जाल मार्फत नेपाललाई बधाई थिए नेपालले एक दिवसीय मान्यता पाएकोमा म मा निकै खुसी छु कडा परिश्रमले सधैँ फल मिल्छ खे खेलेको खेल खेल छ नेपाल यो अवस्थामा चौथो यो तालिकाको शीर्ष स्थानमा ओमान छ उसले अठार म्याच खेल्दा तेह्र खेलमा जित हात पारेको छ त्यस्तै दोस्रो र तेस्रो स्थानमा कर्म स्कटल्याण्ड र अमेरिका छन् कृपया विश्वसनीय नेपाली खेलकुद सम्बन्धी जानकारी पाउन हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला